भाइ बहिनीहरू, सर्वप्रथम धेरै धेरै सम्झना अनि न्यानो माया पनि। एकान्तवास अनि त्यसपछि आत्मसुरक्षासहित आफ्नो दैनिक घर व्यवहार परिवार छरछिमेक खेतीपातीसँगै आफ्नो पढाइको चिन्ताले छटपटिएका भाइ बहिनीहरू, सर्वप्रथम त यो महामारी सकियो, अब जता जता हिँडे पनि हुन्छ, कुदे पनि हुन्छ, भिडभाडमा गए पनि हुन्छ भन्ने लागेको छ भने कृपया त्यस्तो सोच्ने गल्ती नगर्नुहोला। सङ्क्रमण दर दिनौँ बढिरहेको छ। जनतालाई डर त्रासबाट केही राहत महसुस होस् र आफ्नो पेसालाई सहज गर्नका लागि बन्दाबन्दी, जसलाई हामी लकडाउन भन्छौँ, यो लकडाउनको मोडालिटी मात्र चेन्ज भएको हो। अब त झन् आफ्नो सुरक्षाको लागि स्वयं जिम्मेवार हुनुको कुनै पनि विकल्प छैन। कुनै पनि विकल्प छैन। नियमित सरसफाई, मास्क, पन्जा, स्यानिटाइजर, सामाजिक दूरी कायम नै सबैभन्दा ठुलो उपचार पद्धति हो। त्यसबाहेक हाम्रो सन्तुलित भोजन र नियमित व्यायाम त छँदैछ। हामी घरमा बसेका छौँ। घरमा बस्दा विद्यार्थीका लागि नियमित सिकाइ हाम्रा दैनिक व्यवहारबाट पनि भइरहेको हुन्छ, जुन हामीले महसुस मात्र गर्छौँ तर कारण खोज्दैनौँ। अब कारण पनि खोज्ने गरौँ भाइ बहिनीहरू, जसले हामीलाई सिकाउँदछ। सबै प्रकारका सरल यन्त्रहरू हाम्रा घरमै हुन्छन्। हामीले पढ्ने वनस्पति तथा जन्तुहरू घर वरिपरि नै हुन्छन्। सबैलाई सङ्कलन गरेर फुल फुल्ने, जसलाई हामी फेनोरोगेमी भन्छौँ, फुल नफुल्ने, जसलाई हामी क्रिप्टोगेमी भन्छौँ, होइन, ढाड भएका, जसलाई भर्टिब्रेट भन्छौँ, ढाड नभएका, जसलाई हामी इन्भर्टिब्रेट भन्छौँ आदि छुट्याउन सकिन्छ। तिनीहरूका झट्ट हेर्दा देखिने बाहिरी गुणहरू भन्न सकिन्छ। जडीबुटीजन्य बिरुवाहरू, काठ बन्ने बिरुवाहरू, पोथ्रा बुट्यानदेखि ठुला ठुला सदाबहार रुखहरू, होइन, आफै अवलोकन गर्न सकिन्छ। हामी अहिले घरमा बसेका छौँ। हामी किसान वर्गमा पर्ने हाम्रो घर परिवारमा यतिखेर वर्षाको काम, बर्खाको खेतीको कामहरू लगभग सुरु हुन लागेको छ। हामी घाँस काट्न जान्छौँ, हामी खेतीको काम गर्न जान्छौँ। तर जाँदाखेरि हामीले बाटोमा कति कुराहरू देख्छौँ, कति वनस्पतिहरू देख्छौँ, कति झारहरू देख्छौँ, कति घाँस काट्छौँ हामी, होइन। हाम्रा कति जडीबुटीहरू हामीले काटेर घाँसको रूपमा हाम्रा गाईबस्तुहरूलाई खुवाउँछौँ, जसले हाम्रो गाईबस्तुहरूको पनि इम्युनिटी पावर त बढाउँछ। तर हामीले बुझ्नु के कुरा चाहिँ जरुरी छ भने तिनै चिजहरू हामीले किताबमा पढ्दा हामीलाई के हो जस्तो लाग्छ, तर हाम्रा वरिपरि भएका कुराहरू, तिनीहरूले हामीलाई त्यहाँ ती भएका देखिएका कुराहरूलाई हामीले किताबमा पढेका कुराहरूसँग हामीले त्यहाँ लगेर रिलेट गर्ने, त्यसलाई त्यहाँ कनेक्सन गराउने। अनि ओहो, यो कुरा हामीले यो ठाउँमा पढेका छौँ, हामीले बिरुवाको वर्गीकरण पढ्दा यो पढेका छौँ, कुन टेरिडोफाइटा, कुन थालोफाइटा, कुन अल्गी, कुन फन्जाई, होइन, कुन फुल फुल्ने, कुन फुल नफुल्ने, कुन एक दलीय, कुन दुई दलीय, यिनै कुराहरू हामीले त्यहाँ पढायो हो नि त। सिमीलाई हामीले दुई दलीय किन बन्यौँ, भटमासलाई किन दुई दलीय बन्यौँ, होइन, केरालाई हामीले किन एक दलीय बन्यौँ, तोरीलाई किन दुई दलीय बन्यौँ, यस्ता कुराहरू हामीले त त्यो कुरा आफै अवलोकन गरेर पढ्न सकिन्छ। जसमा हामीले ज्वरोको त्यसको रुटको अध्ययन गरेका छौँ, त्यसको पातको अध्ययन गरेका छौँ, त्यहाँ पातमा पाइने ती रेसाहरूको अध्ययन गरेका छौँ, जसको समानान्तर रेसाहरू हुन्छन्, कसैका चाहिँ जालीदार रेसाहरू हुन्छन्, होइन, कसको ट्याप रुट हुन्छ, कसैको फाइब्रस रुट हुन्छ। यिनै कुराका आधारमा त हो नि हामीले किताबमा पढ्ने कुरा, हाम्रो थ्योरी पनि, जसलाई अहिले भाइ बहिनीहरूले एउटा अवसर पाएका छौ, जसलाई प्र्याक्टिकली त्यसको प्रयोग गर्ने। ल यहाँ हेरौँ त, हाम्रा वरिपरि देखिने यी हामीले नदेखेका कुनै पनि बिरुवाहरू छैनन्, होइन। यी कोरोना प्रतिरोधी जडीबुटीहरू हुन्, जसलाई डाक्टर हेमराज कोइरालाले भन्नुभएको छ। यहाँ देखाएको छ गुर्जो, अदुवा, होइन, यो गुर्जो भयो, अदुवा, लसुन, यो लसुन होइन, यो बेसार, त्यहाँदेखि यो लसुन, ज्वानो, असुरो, तुलसी, अमला, दालचिनी, धनियाँ, यी यस्ता चिजहरू
जसले हामी दैनिक रूपमा प्रयोग गर्छौँ, तर कतिपय हामी प्रयोग गर्छौँ, कतिपय हामी प्रयोग गर्दैनौँ, यस्तो भनेर हामीले त्यसलाई पनि गर्छौँ। तर त्यस्तो नगर्ने, यो हाम्रा लागि, यो अहिलेको महामारीका लागि अत्यन्तै महत्त्वपूर्ण जडीबुटीहरू हुन्। त्यस्तै यो हाम्रो गाउँले परिवेशको एउटा एकदम टिपिकल नेपाली खाना, जसलाई हामी ढिँडो भन्छौँ। यो सायद मकैको पिठोबाट बनेको हुनसक्छ, कोदोको पिठोबाट बनेको हुनसक्छ, फापरको पिठोबाट बनेको हुन्छ, अथवा जेबाट बनोस्। तर यति धेरै पौष्टिकयुक्त, यति धेरै भिटामिन, कार्बोहाइड्रेट, सम्पूर्ण पदार्थहरू मिसिएको यो हाम्रै गाउँमा फलेको खोर्सानी हो। यो खोर्सानी हामीले यहाँ सहरमा हामी किनेर खान्छौँ, जसलाई हामी ढिँडे खोर्सानी भन्छौँ, डल्ले खोर्सानी होइन। यति धेरै फाइदाजनक छ यो, जो पिरो मात्रै हुने काम गर्दैन। यसले हामीभित्र भएका धेरै हाम्रो इम्युनिटी पावर बढाउने काम गर्छ। यो हरियो तरकारी हामीले हाम्रै घरमा उत्पादन भएका, विभिन्न करेसाबारीमा उत्पादन भएका हरिया चिजहरूलाई कुटेर पिसेर हामीले बनाएको, हाम्रै बुबा आमाले बनाएको खानेकुरा हो। यो संसारमा कहीँ पनि किनेर पाइँदैन यस्तो खानेकुराहरू। यो वासिङ बाँस भनिन्छ यसलाई। यो यसले ज्वरो, रुगाखोकी, दमलाई कन्ट्रोल गर्नका लागि यसको प्रयोग गरिँदो रहेछ। यी मेटेरियलहरू यहाँनिर मैले इन्टरनेटमा कता कता गुगल सर्च गरेर पत्ता लगाएका, खोजेका मेटेरियलहरू हुन्। तर हाम्रै वरिपरि पाइने मेटेरियल हुन्, जसलाई हामी यो गुर्जो भन्छौँ होइन। यो हाम्रै वरिपरि विभिन्न त्यो रुखहरूमा लहरिँदै लहरिँदै गएको हुन्छ, हामीले देखिराखेका हुन्छौँ, कति काटेर फाल्छौँ। यसले रोगप्रति इम्युनिटी पावर बढाउनका लागि एकदमै ठुलो भूमिका खेल्दछ। यो जसलाई एरन्डी भन्छौँ, यो पनि हाम्रा वरिपरि पाइन्छ। यो मैले कति देखेको, तर यसको प्रयोग मलाई पनि थाहा थिएन। जसले पेटको समस्या, सुजन आदि रोगको कन्ट्रोल, सुजन भनेको के हो भाइ बहिनीहरू, मलाई पनि थाहा भएन। यसको लागि छुट्टै फेरि सर्च गरेर हेर्नुपर्छ। यो दुधी भनिन्छ यसलाई है, जसले यो कमजोरी हटाउन, दिनमा धेरै पटक यो डायरिया हुने खालको कमजोरीलाई हटाउनका लागि यसलाई प्रयोग गरिँदो रहेछ। यो पनि एउटा मेडिसिनल प्लान्ट। पिपल त हामीले नदेख्ने सायद कोही पनि छैनौँ। यसले विकार पदार्थहरू, रक्तचापको कन्ट्रोल गर्नको लागि, हाई ब्लड प्रेसरलाई लो गर्नको लागि, लो ब्लड प्रेसरलाई कन्ट्रोल गर्नको लागि यो पिपल एकदमै ठुलो एउटा मेडिसिनल प्लान्ट हो। यो मेवा हो। यसलाई मेवा हामीले सबैले देख्ने गरेका छौँ। यसले होइन हाम्रो शरीरको इम्युनिटी पावर, रोग प्रतिरोध क्षमता बढाउनका लागि, कोलेस्ट्रोलको समस्यालाई कन्ट्रोल गर्नका लागि यसले एकदमै ठुलो भूमिका खेल्दछ। अर्को छ सोनाक छेरी। यो पनि एक प्रकारको बिरुवा, फुल्ने बिरुवा होइन। यसले दम, कम, त्वचा रोग, यो त्वचा रोग भनेको के हो मलाई पनि थाहा भएन। फेरि यो पनि एक प्रकारको अब रोग भनेपछि अब नराम्रै चिज होला, त्यसलाई कन्ट्रोल गर्नका लागि यसको प्रयोग गरिँदो रहेछ। यो बाघनखी, बाघका जस्ता नङ भएको हुनाले यसलाई बाघनखी भनिएको। यसलाई मैले धेरैचोटि देखेको छु, तर यसको प्रयोग के हो थाहा थिएन। यो दाँत होइन, यो चिलाउने रोग, यहाँ चिउने लेखा छ। यो चिलाउने रोगको समस्याको लागि यसको प्रयोग गरिँदो रहेछ। यो पनि इम्पोर्टेन्ट चिज। अर्को छ ढाडेको झार है। यो चियाको रूपमा प्रयोग गरिँदो रहेछ। सेतो दाग हटाउनको लागि, टाउको दुखेको कम गर्नको लागि। कतिपय टाउको यस्तो हुन्छ नि, टाउको दुखिराखेको प्रब्लमहरू हुन्छ, चिया खाएपछि त्यो प्रब्लम हाम्रो ठिक हुन्छ नि भनेको, त्यो चियामा प्रयोग गरिएको त्यो तेजपत्ता होइन, चियापत्तीहरू हुन्छ, त्यसको इफेक्टले गर्दाखेरि त्यो टाउको दुखेको निको हुनसक्छ। हो यस्तै जडीबुटीहरू त्यहाँ प्रयोग गरेर बनाइएको हुनसक्छ। सिउँडी, जसलाई हामी क्याक्टस भन्छौँ होइन, छाला चर्म रोगहरूको समस्या मुक्ति गराउँदछ होइन। सिउँडी देख्ने बित्तिकै अब भाइ बहिनीहरूले धेरै कुरा सम्झिनुपर्छ। एक त यो फुल नफुल्ने बिरुवा, यो मरुभूमिमा पाउने बिरुवा, जेरोफाइट्स भन्छौँ हामी होइन। जहाँ पानीको उपलब्धता कम हुन्छ त्यहाँ सिउँडी जन्य बिरुवाहरू उम्रिन्छन्। किन उम्रिन्छन् त्यहाँ? यो सिउँडीमा पात हुँदैन। पात किन हुँदैन? पातले पानीको धेरै आफू त्यो बोट बिरुवामा भएको पानी धेरै मात्रामा बाहिर फाल्न पातले पातको सहयोग पर्छ होइन। पातले गर्दा आफूसँग भएको पानी धेरै फालिन्छ। जब मरुभूमिमा पानी नै पाइँदैन भने भएको पानीलाई त सञ्चित गरेर राख्नु पर्यो, स्टोर गरेर राख्नु पर्यो। हो त्यही भएर पातहरू यसमा काँडाको रूपमा विकसित भएका हुन्छन्। यो हामीले मरुभूमिमा पाइने बिरुवाहरूका अनुकूलताका लक्षणहरू भनेर हामीले पढेका छौँ। एडाप्सन क्यारेक्टरिस्टिक्स अफ प्लान्ट फाउन्ड इन डिजर्ट होइन। यो यति गरेपछि हामीलाई परीक्षामा नि क्वेसन छ नि, मरुभूमिमा पाइने बिरुवाका कुनै अनुकूलताका दुईवटा लक्षणहरू लेख्नुहोस्। यी पातहरू काँडाको रूपमा विकसित भएका हुन्छन्। शरीरमा पानीको उसलाई स्टोर गरेर सञ्चय गरेर राखेका हुन्छन्, जसले गर्दाखेरि आफैभित्र भएको पानी धेरै बेरसम्म उनीहरूले प्रयोग गर्न सक्छन्। यो दुधे घाँस, जसलाई हामी घोडताप्रे पनि भन्छौँ, यो गाउँघरमा पाइन्छ, मजाले पाइन्छ। कतिले चिनेको पनि हुँदैन, त्यत्तिकै झार भन्छ। हाम्रो आँगनतिर उम्रिराखेको हुन्छ, त्यत्तिकै हामीले खनेर
त्यत्तिकै अब त्यसलाई काटेर हामी फालिराख्छौँ, कोदालाले त्यसलाई खनेर बाहिर फ्याँक्छौँ हामी हाम्रो वरिपरि सफा गर्ने न्युमा। तर वास्तवमा हेर यो कस्तो ठुलो पाइल्स भनेको कतिपय पाइल्सहरू कति उपचार गर्दा निको नहुने हुन्छन्, तर हामीले यसलाई प्रयोग गर्न थाल्यो भने हामी रोग लाग्न कम होला होइन। प्रिभेन्सन इज बेटर देन क्योर भनिन्छ नि। यो चडीमसी जसलाई हामी चरियो अमिलो भन्थ्यौँ, म सानो हुँदा यसलाई चरियो अमिलो भन्थेँ। स्कुल बाटोमा पाइन्थ्यो, कतिपय हामी खान्थ्यौँ है, कति मिठो हुन्थ्यो। यसले भोक कम नलाग्ने समस्या, पेटको समस्याको लागि एकदमै ठुलो जडीबुटी हो। अर्को छ नागफनी, यो पनि सिउँडी जस्तै एक प्रकारको जडीबुटी हो होइन। यसले तरकारीमा प्रयोग गर्न सकिँदो रहेछ। यो तस कसरी लेखेको छ त्यो तरकारी लेखेको हो होइन। कब्जियतको समस्यालाई यसले कन्ट्रोल गर्दो रहेछ, यसले नियन्त्रण गर्दो रहेछ, यसले ठिक पार्दो रहेछ होइन। यो त कतिपय ठाउँ हामी सानो स्कुल जाँदाखेरि बाटोमा खुब पाउँथ्यो। यसको यो काँडोले हामी कान छेड्ने, नाक छेड्ने यस्तो फडाइ पनि गर्थ्यौँ त्यो बेला। वास्तवमा त्यो नानीहरूले सानो सानोमा कान छेड्नका लागि पहिले पहाडतिर यस्तै प्रयोग गरिन्थ्यो। अहिलेको जस्तो यो मेडिकल साइन्सको त्यत्रो धेरै गाउँघरतिर विकास नभएको अवस्थामा। अर्को बेथु, यो बेथु त अब कति धेरै हुन्छ हाम्रो वरिपरि होइन। हाम्रा आँगनको वरिपरि हुन्छ, हाम्रा करेसाबारीमा कति धेरै हुन्छ। हामी खाइ नसकेर यसलाई काटेर गाईबस्तुलाई खोले बनाएर खुवाउँछौँ, गाईबस्तुको खाना बनाउँछौँ। वास्तवमा यसले पत्थरी, पिसाब सम्बन्धी समस्या, युरिन प्रब्लम कति यसले कन्ट्रोल गर्छ। यो वास्तवमा साह्रै धेरै खनिज पदार्थ, भिटामिन, कार्बोहाइड्रेट पाइने एउटा जडीबुटी, एउटा प्लान्ट हो, बिरुवा हो होइन। यो साग हो यो। अब यहाँ हेर, यस्ता चिजहरू हाम्रा वरिपरि कति पाइन्छन् भाइ बहिनीहरू। यस्ता चिजहरू हामीले देखिराखेका हुन्छौँ, जानिराखेका हुन्छौँ, तर यही कुरा हामीले क्लासमा बुकमा पढ्यौँ भने हामीलाई के हो के जस्तो लाग्छ। तर अबको क्लास भनेको अब यस्तो त्यो तरिकाले हुँदैन। ओहो यो चिज मैले यहाँनिर देखेको थिएँ, यो चिजको प्रयोग यस्तो रहेछ भनेर भाइ बहिनीहरूले आफै पनि यस्ता कुराहरूलाई मनन गर्न सक्छौँ। अब अन्त्यमा म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, पढ्न पाइएन, सेसन धेरै बितिसक्यो भनेर रत्ति पनि नआत्तिनको लागि म अनुरोध गर्दछु। एसई परीक्षाको एउटा टेन्सन थियो, तनाव थियो, त्यसको व्यवस्थापन एक किसिमले भइसकेको छ होइन। भाइ बहिनीहरू नियमित विद्यालय आइसके, तर एसई दिने भाइ बहिनीहरू के म भन्न चाहन्छु भने नियमित रूपमा विद्यालयमा सम्पर्क रहौँ, सरहरूसँग, म्याडमहरूसँग सम्पर्कमा रहौँ, यस्तै सामाजिक सञ्जालहरूमा सम्पर्कमा रहौँ, जसले गर्दाखेरि के गर्छ त हामी शिक्षक, एउटा विद्यालय, परिवार र विद्यार्थी बिचको सम्बन्धलाई प्रगाढ बनाउँछ। यसरी जति धेरै नजिक, जति हामी विद्यालयमा हुँदाखेरि एउटा शिक्षक विद्यार्थीको सम्बन्ध हुन्छ, तर विद्यार्थी त्योभन्दा बाहिर हामीसँग एउटा साथी जस्तो सम्बन्ध हुनसक्छ। हामी भनेको स्कुलमा शिक्षक भयो, शिक्षक अर्थ हामीले के एउटा राम्रो कुराहरू भन्ने हो, त्यसलाई कार्यान्वयन गर्ने भाइ बहिनीहरूले हो। राम्रा कुराहरू सोध्ने हो। जति तिमीहरूले जान्दछौ त्योभन्दा अलिक धेरै हामीले जानेको हुनसक्छ। हामीले जानेको कुरा सधैँ हामीले भन्ने नै गर्छौँ। हाम्रो मार्गदर्शन सधैँ तिमीहरूको लागि हुने नै गर्छ। त्यही भएर नियमित सम्पर्कमा रहनु होला। परीक्षा बोर्डले एउटा कार्यविधि बनाएर पठाउँछ अब एसईको लागि के गर्ने भनेर। अब त्यो कार्यविधि पनि त्यत्रो धेरै टाढाको कुरा होइन। त्यहाँ भनेको हामीले वर्ष दिनभरिमा भाइ बहिनीहरूको आन्तरिक मूल्याङ्कन गरेका छौँ। वर्ष दिनभरिका तिमीहरूका गतिविधि हामीसँग रेकर्डेड छन्, त्यसको हामीले रिपोर्ट बनाएर राखेका छौँ। हाम्रो प्री एसई इक्जाम भएको छ, त्यसपछि पनि एसई हुनुभन्दा अगाडिको बिचमा धेरै चरणका डमी इक्जामहरू भएका छन्। यिनै डमी इक्जामहरूको इक्जामहरूमा भाइ बहिनीहरूले परीक्षा दिएको प्राप्ताङ्कहरू हामीले सुरक्षित साथ राखेका छौँ। यिनै प्राप्ताङ्कहरूको आधारमा हामीले एउटा रिजल्ट बनाएर पठाउँछौँ। त्यही रिजल्ट पछि तिमीहरूको एसईको मार्कसिटमा, ग्रेड सिटमा एउटा ग्रेड लेजर बनेर आउँछ। त्यहीँबाट तिमीहरूको जिपिए, त्यहीँबाट तिमीहरूको टोटल एग्रिगेट ग्रेड पोइन्टहरू त्यहीँबाट आउँछ। तिम्रो इभ्यालुएसन त्यहीँबाट भइसकेको छ। अब अन्य चरणका अरू कक्षाका भनेको एसई भन्दा अरू कक्षाका रिजल्ट हाम्रो सबै क्लासको रिजल्टहरू भइसकेको छ। अब आज शुक्रबार भयो, आउँदो आइतबारदेखि हाम्रो विद्यालयमा आफू बढुवा भएको कक्षाको पुस्तकहरू वितरण हुने कार्यक्रमहरू भइराखेको छ। आइतबारदेखि पुस्तक वितरण हुन्छ। त्यसैले अब सम्पूर्ण भाइ बहिनीहरूलाई एउटा समयमा आएर सामाजिक दूरी कायम राखी विद्यालयमा आएर आफ्नो कक्षाको पाठ्य पुस्तकहरू लिनको लागि पनि हामी अनुरोध गर्दछौँ। अनि नियमित सूचना अनि जानकारीको लागि हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो विद्यालयको फेसबुक पेज हो, यसमा जोडिनको लागि हामी आग्रह गर्दछौँ। त्यसपछि आफ्नो वास्तविक नामसहितको फेसबुक आइडीमा बनाउने, सम्पूर्ण बनाएर त्यसमा सरहरूसँग कनेक्ट हुने, सर म्यामहरूसँग कनेक्ट हुने,
फोन छ फोनबाट कनेक्ट हुने, फेसबुक छ फेसबुकमा कनेक्ट हुने, मेसेन्जर छ मेसेन्जरमा कनेक्ट हुने, यी सबै सञ्जालहरूमा जोडिसकेपछि हामी एक अर्कामा कन्ट्याक्ट सम्पर्कमा रहन्छौँ। त्यसपछि के भन्नुपर्छ हामी त्यहीँ भन्छौँ। धेरै सूचनाहरू हामीले यो पेज मार्फत हामीले दिनहुँ जस्तो सम्प्रेषण गरिराखेका हुन्छन्। अहिले विभिन्न सञ्चार माध्यमहरूमा, विभिन्न टेलिभिजनहरूमा, विभिन्न एफएमहरूमा 1 कक्षादेखि 10 कक्षासम्मका क्लासहरू भइरहेका छन्, जसको हामीले नियमित अपडेट हामीले यही पेजमा गरिराखेका छौँ। यी कुराहरूमा भाइ बहिनीहरूले यसमा यही कुरालाई मनन गरेर आफूलाई पायोग पर्ने, कहाँ देखिन्छ टिभी छैन रेडियो सुन्न सकिन्छ। आजकल एफएम त हामीसँग एकदम साधारणभन्दा साधारण मोबाइलमा पनि मल्टिमिडिया फङ्सनमा त्यहाँ एफएम हुन्छ, एफएम त्यहाँबाट हामी सुन्न सक्छौँ। र नबुझेका कुराहरू पर्सनली सरहरूसँग फोन गरेर सुन्न सक्छौँ। हामीसँग ब्यालेन्स हुन सक्छ, मिस कल गर्न सर म यो फलानु भनेर भन्न सक्छौँ। त्यसमा पक्कै पनि सरहरूले कल ब्याक गरेर पनि तिम्रो जिज्ञासा मेटाइदिनु हुनेछ। र अर्को कुरा के भने हामीले यति सूचनाहरू यहाँनिर पोस्ट गरिराखेका हुन्छन्। कतिपय भाइ बहिनीहरू यहाँ कनेक्सन हुनुहुन्छ, कतिपय कनेक्सन हुनुहुन्न, जो वास्तवमै कनेक्सनमा हुनुहुन्न त्यस्तो भाइ बहिनीहरू साथीहरूलाई चाहिँ जसलाई थाहा छ यी कुराहरू खबरहरू उहाँहरूले पुर्याइदिनुहुन्छ भन्ने हामीले ठुलो आशा राखेका छौँ। र बाँकी कुरा फेरि पनि हामी यहाँ पोस्ट गर्नेछौँ। आजलाई यति नै, धन्यवाद भाइ बहिनीहरू।